यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा केशव नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो 103 औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यसको शीर्षक रहेको छ झुक्नु र सहनुको फाइदा। वास्तविक रूपमा अहिले आधुनिक युगमा भौतिक युगमा मान्छेहरू कोही पनि झुक्न चाहँदैनन् र सहन चाहँदैनन्। जतिसुकै गल्ती गरिरहे पनि मान्छेले अहम पालेर गल्तीको अनुभूति गर्दा क्षमा याचना गर्दा झुक्दा सहँदा मान्छे सानो भएको जस्तो अनुभूति गर्न थालेको छ। यो अहिलेको प्रवृत्ति हो र त्यसमा पनि अझ राजनीति क्षेत्रमा काम गर्ने व्यक्तिहरूमा यो बढी हावी देखिन्छ। उनीहरू कहिल्यै पनि क्षमा याचना गर्न चाहँदैनन्। जतिसुकै गल्ती गरिरहे पनि त्यही सन्दर्भमा र त्यसैलाई देखासिखी गरेर अरू जनताहरूले पनि गल्तीमा अनुभूति गर्न नचाहने, झुक्न नचाहने र सहन नचाहने हुँदा हाम्रो समाजमा विकृतिहरू धेरै फैलिँदै गएको छ र त्यसै सन्दर्भमा यो निबन्ध हाम्रा लागि केही न केही प्रेरणादायी हुनेछ भन्ने अपेक्षा मैले लिएको छु। 103 औं निबन्ध झुक्नु र सहनुको फाइदा। युधिष्ठिरकै जिज्ञासामा भीष्मले सत्य र असत्यको विवेचना, धर्मको लक्षण र व्यवहारिक नीतिको वर्णन गर्छन्। त्यस क्रममा उनले भवेत् सत्यम न वक्तव्यम, वक्तव्यम अनिर्तम भवेत्, यत्रा निर्तम भवेत् सत्यम, सत्यम वाप्य निर्तम भवेत्, अर्थात् जहाँ झुटो कुराले नै सत्यको काम गरेर कसैको प्राण आदि बचाउँछ वा सत्य नै झुटो बनेर कसैको जीवनलाई सङ्कटमा पुर्याउँछ, यस्ता अवसरहरूमा सत्य नबोली झुटो बोल्नुपर्छ भन्ने निर्देश गरेका छन्। वेदमा जुन कुराको प्रतिपादन गरिएको छ त्यही धर्म हो भन्ने एकाधरी विद्वानहरूको मत छ भने अर्काधरी विद्वानले यसलाई धर्मको लक्षण मान्दैनन् र हामीले कुनै पनि मतमाथि दोषारोपण गर्दैनौँ किनकि नहि सर्वम विधीयते, अर्थात् वेदमा सबै कुराको विधान गरिएको छैन, त्यहाँ सङ्केत गरिएको छ, त्यसलाई स्मृतिले, पुराणले, उपनिषद्ले, आरण्यकले, ब्राह्मण ग्रन्थहरूले त्यसलाई पूर्ति गर्दै जाने हो। वेदमा सबै कुराको विधान गरिएको छैन भन्ने दृष्टिकोण समेत उनले राखेका छन्। सदाचार, धर्म, ईश्वर भक्ति आदिले युक्त भएका व्यक्तिहरूले नै दुःखबाट छुटकारा पाउन सक्छ। शीलता क्रियते कुलम, अर्थात् राम्रो शील स्वभाव र आचरणद्वारा नै कुलको प्रतिष्ठा हुन्छ भने तत्सुखम यत्र निर्वृत्ति, अर्थात् त्यही नै सुख हो जहाँ कुनै किसिमको भय हुँदैन। परोक्ष वस्तुको मात्र होइन प्रत्यक्ष रूपमा देखिने वस्तुको पनि परीक्षण गरेर त्यसको उपयोग गर्न अग्रसर हुने व्यक्तिले जीवनमा पछताउनु पर्दैन, पश्चाताप गर्नु पर्दैन। दुखेन श्लिष्यते भिन्नम, श्लिष्टम दुखेन विद्यते, भिन्ना श्लिष्टा तु या प्रीतिर नशा स्नेहे न वर्तते, अर्थात् प्रेमको बन्धन अत्यन्त कठिनाइले टुट्छ तर जब त्यो एकपटक टुट्छ तब अत्यन्त कठिनाइले जुट्छ। जुन प्रेम बारम्बार टुट्छ र जुट्छ त्यसमा वास्तविक स्नेह हुँदैन भन्ने भीष्मको बुझाइरहेको छ। बुद्धि श्रेष्ठानि कर्माणि, अर्थात् बुद्धिरूपी बलद्वारा गरिने कार्य सबैभन्दा उत्तम श्रेणीका कार्य हुन् भन्ने दृष्टिकोण प्रस्तुत गर्दै भीष्मले नदीहरू र समुद्रको संवादका माध्यमबाट शक्तिशाली शत्रुका सामु वेद जस्तै नतमस्तक हुनुपर्ने नैतिक उपदेश प्रस्तुत गर्दछ। कुनै समयमा समुद्रले सम्पूर्ण नदीहरूसँग आफ्नो मनमा रहेको एउटा शङ्का सोधे। त्यस क्रममा नदीहरूसँग बाढी आउँदा तिमीहरूले ठुला ठुला रुखहरू उखेली आफ्नो प्रभावमा बगाएर ल्याउने गर्छौ तर ती रुखहरूमा वेदको रुख चाहिँ देखिँदैन। वेदको रुख त झन् अत्यन्त सानो र पातलो हुन्छ, त्यसमा कुनै दम हुँदैन, शक्ति हुँदैन र त्यो प्रायः नदीहरूकै किनारामा पाइन्छ
टाढा टाढा पनि जानु पर्दैन रुखहरु जस्तो हो। तथापि तिमीहरूले त्यसलाई बगाएर ल्याउन नसक्नुको कारण के होला? तिमीहरूले अवहेलना गरेर वेदलाई नल्याएका हौ, अथवा त्यसले तिमीहरूको कुनै उपकार गरेको छ भनेर समुद्रले नदीहरूसँग जिज्ञासा राख्छन्। अरू सबै वृक्षहरू आफ्ना स्थानमा खडा भएर रहन्छन् र हामीहरूले प्रभावका सामु उनीहरूले आफ्नो मस्तक झुकाउँदैनन्। यही प्रतिकूल व्यवहारका कारण नष्ट भएर अन्य रुखहरूले आफ्नो ठाउँ छोड्न बाध्य हुन्छन्, तर वेदका रुखहरू यस्ता हुँदैनन्। वेदका रुखहरू नदीको वेग बगाउँदै आउँदै गरेको देखेर झुक्छन्, नतमस्तक हुन्छन्, तर अरू रुखहरू नतमस्तक हुन चाहँदैन। त्यसैले नदीहरूको वेग शान्त भएपछि वेद पुनः आफ्नै ठाउँमा उभिन्छन्। वेदले समयलाई चिन्दछ, तदनुसार व्यवहार गर्दछ, सधैँ आफ्नो वशमा रहन्छ, कहिले उद्दण्डता देखाउँदैन र आफ्नो अनुकूल रहन्छ। त्यसैले आफ्नो ठाउँ छाडेर आफ्नो प्रभावमा प्रभावित हुनुपर्ने बाध्यता उसलाई आउँदैन। जुन बिरुवा र लता गुल्महरू हावा र पानीको वेग आउँदा झुक्छन् र वेग शान्त हुँदा आफ्नो शिर उठाउँछन्, उनीहरू कहिल्यै पनि पराभव वा निन्दाको पात्र हुनु पर्दैन। वेतसो वेगमायातम दृष्ट्वा नमति नापरे सरिद वेगे व्यतिक्रान्ते स्थानम आसाध्य तिष्ठति कालज्ञ समयज्ञश्च सदा वश्यश्च नोद्यत अनुलोमस्तथा स्तब्ध तेन नाभ्येति वेतस। मारुतो देकवेगेन ये नमन त्युन्नमन्ति च औषध्य पादपा गुल्मा नते यान्ति पराभवम्। यसरी नै राजा, जुन राजा वा व्यक्तिले बलशाली बन्धनमा राख्न र विनाश गर्न समर्थ शत्रुको पहिलो वेगलाई शिर झुकाएर सहन सक्दैन, त्यो शीघ्र नै नष्ट हुन्छ। जुन राजा वा व्यक्तिले आफ्नो तथा शत्रुको सार असार बल तथा पराक्रमलाई जानेर तदनुसार व्यवहार गर्छ, उसको कहिल्यै पराजय हुँदैन। तसर्थ विद्वान राजा व्यक्तिले जब शत्रुको बललाई आफ्नो भन्दा बढ्ता ठान्दछ, तब वेदको रुखकै जस्तो प्रवृत्ति अपनाउनुपर्छ वा शत्रुका सामु नतमस्तक हुनुपर्छ। यही नै बुद्धिमानीको लक्षण हो। यदि कुनै मूर्ख वा दुष्ट व्यक्तिले सभाका बीचमा विद्वान व्यक्तिको निन्दा गर्यो भने त्यसका साथ कस्तो व्यवहार गर्नुपर्छ भन्ने युधिष्ठिरको जिज्ञासाको प्रत्युत्तरमा भीष्मले निन्दालाई सहनुपर्छ र सहन सक्दा धेरै फाइदा हुने बताएका छन्। विशुद्ध चित्त भएका व्यक्तिले यस संसारमा सदैव मूर्ख व्यक्तिका कठोर वचनलाई सहन्छ। जसले निन्दा गर्ने व्यक्तिमाथि क्रोध गर्दैन त्यसले सारा पुण्यलाई प्राप्त गर्दछ। त्यो सहनशील व्यक्तिले आफ्नो सम्पूर्ण पाप त्यही क्रोधी व्यक्तिमाथि नै पखाल्छ। अरुष्यन् कृष्यमानस्य सुकृतम नाम विन्दति दुष्कृतम चात्मनोमर्षिम रुष्यत्येवात् अपमाष्टि भई। मूर्ख व्यक्तिले आफ्नो पाप कर्मद्वारा सदैव मैले फलानु सम्मानित व्यक्तिलाई ठुलो सभामा यस्ता कुराहरू गरेर लज्जित बनाए, जसका कारण उसको ओठमुख सुक्यो भने आफ्नो प्रशंसा गर्दा अलिकति पनि लजाउँदैन मूर्ख व्यक्तिहरू। यस्ता नराधमको यत्नपूर्वक उपेक्षा गर्नुपर्छ। यद यद ब्रुयाद अल्पमति तत्तत् अस्य सहित बुध, अर्थात् मूर्ख व्यक्तिले जेसुकै भने पनि विद्वान व्यक्तिले त्यसलाई सहन सक्नुपर्छ। जसरी वनमा काग व्यर्थैमा काका गर्छ, त्यसरी नै मूर्ख व्यक्ति पनि कारण बिना नै निन्दा गर्न अग्रसर हुन्छ। प्रशंसा गरोस् वा निन्दा, त्यसलाई उसले कसैको नराम्रो वा राम्रो केही पनि गर्न सक्दैन। यदि पापाचारी व्यक्तिले कटुवचन बोलेमा त्यसको बदलामा कटुवचन नै प्रयोग गर्ने हो भने त्यसबाट केवल वाक कलह मात्र हुन्छ। जसले हिंसा गर्न चाहन्छ त्यसलाई गाली गर्नुको कुनै प्रयोजन नै हुँदैन। जसरी मयूरले आफ्नो नाच देखाउँदा आफ्ना गुप्ताङ्गहरूलाई पनि देखाउँछ, त्यसरी नै अनुचितका आचरण गर्ने मूर्ख व्यक्तिले कुचेष्टाद्वारा आफ्ना लुकेका दोषहरूलाई पनि सार्वजनिक गर्दछ। निषेकम विपरीतम स आचष्टे वृत्तचेष्टया मयूर इव कौपीनम नित्यम सन्दर्शयन् निव। संसारमा जसका लागि जेसुकै भन्न या गर्न सम्भव छैन,
यस्ता व्यक्तिसँग आफ्नो सत्कर्मद्वारा आफूलाई चम्काएका भलादमी व्यक्तिले कुराकानी पनि गर्न हुँदैन। जसले सामुन्नेमा आएर गुणगान गाउँछ र परोक्षमा निन्दा गर्छ त्यस्तो व्यक्ति संसारमा कुकुर समान हुन्छ। त्यस्ता व्यक्तिका लागि यो लोक र परलोक दुवै नष्ट हुन्छ। प्रत्यक्षम गुणवादीय परोक्ष चापी निन्दक समानव सबल लोके नष्ट लोक पराबर। यसरी परोक्षमा परनिन्दा गर्ने व्यक्तिले सयौं मान्छेलाई दान दिएको वा होम गरेको भए पनि त्यो सबै आफ्नो परनिन्दाका कारण उसले तत्काल नष्ट गर्छ। तसर्थ बुद्धिमान व्यक्तिले त्यस्ता पापपूर्ण विचार भएका व्यक्तिलाई तत्काल त्यागिदिनुपर्छ। त्यस्तो व्यक्ति साधु व्यक्तिका लागि कुकुरको मासु जस्तै सदैव त्याज्य मानिन्छ। परनिन्दामा अग्रसर हुने व्यक्ति सधैँ अशान्त रहन्छ र अत्यन्त भयङ्कर कुकुरले जस्तै टोक्न थाल्दछ। त्यस्ता दुष्ट व्यक्तिलाई सधैँका लागि त्यागिदिनु नै श्रेयस्कर छ। त्यस्ता व्यक्तिप्रति प्रत्याक्रमण गर्ने सज्जन व्यक्ति पनि मूर्ख व्यक्ति चाहिँ निन्दित मानिने भएकाले त्यसबाट बच्नुपर्छ। यस प्रकार वेदको रोग चाहिँ झुक्न र पृथ्वी चाहिँ सहनशील हुन सक्ने व्यक्तिलाई कुनै किसिमको हानि हुँदैन र उसले सर्वत्र लाभ नै लाभ प्राप्त गर्दछ। वास्तविक रूपमा ठुल्ठुला रुखहरू भन्दा वेदको स्वाभिमान र वेदबाट हामीले सिकेर आफ्नो आचरणलाई आफ्नो व्यवहारलाई झुक्न र सहन सक्नुको आनन्द लुट्नलाई हामीहरू अग्रसर हुनुपर्छ। जसले सहन सक्दैनन् उनीहरू झुक्न सक्दैनन्, उनीहरूले जीवनमा कुनै पनि प्रगति गर्न सक्दैनन्। उनीहरू बारम्बार ठक्कर खाइरहन्छन्। बाहिर देख्दा उनीहरू अगाडि उन्नति गरिरहेको अनुभूति होला, तर भित्रभित्रै उनीहरू पिल्सिरहेका हुन्छन्। त्यस कारणले गर्दा हामी रुखहरू जस्तो ठाडिने होइन, वेद जस्तै नम्र भएर झुक्न सक्यौँ, सहन सक्यौँ भने हामी निश्चय नै आफ्नो उन्नति प्रगतिको शिखर हामीले क्रमशः चुम्दै जान सक्नेछौँ भन्ने अपेक्षा राख्दै यी श्रृङ्खलाहरू यहाँलाई राम्रा लागेका छन् भने लाइक गरिदिनु होला र आफ्ना इष्टमित्रहरू साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार।